मगरहरूको महान पर्व भूमे पर्व अन्तर्गत फुल टिप्ने कार्यक्रममा हामी सहभागी हुन्छौँ। ए मेरो माया सरर जागे पनि ए देखछु मैले सरर तिम्रै नै सपनि। प्रत्येक वर्ष जेठ एक गते भूमे नाच फुकुवा भइसकेपछि जेठको मसन्तको अघिल्लो दिन लेकमा गई विभिन्न प्रजातिका फुलहरू टिपेर शिरमा लगाई शुभकामना आदान प्रदान गर्ने प्रचलन चलिआएको छ। आज हामी भूमे पूजाको रमझममा छौँ। भूमे गाउँपालिका वडा नम्बर 6 को महतमा छौँ। त्यही महतको भूमे गाउँपालिका महतको यो आज फुल टिप्न जाने समूहसँग हामी चाहिँ रम्दै रम्दै लेख जाँदैछौँ। त्यसैले यो भूमे यो फुल टिप्न जाने समय भनेको जेठको मसान्तको अघिल्लो दिन फुल टिप्न गएर आधा बाटोमा बस्न गई भोलिपल्ट बिहानै केही नखाएर हामी लेकमा छरिएर चाहिँ फुलहरू टिप्न जानेछौँ। यो समूह अहिले हामी सयौँजनामा भनौँ अझ हजारौँजनामा लाग्दैछौँ। हामी यो महतको गाउँ गाउँ बस्ती बस्ती छिटोल्दै हामी डाँडा काँडा छिटोल्दै लेकमा जानेछौँ र लेकका हामी सिद्ध देवतालाई पूजा गर्दै हामीले विभिन्न थरीका फुलहरू टिपेर भोलि चाहिँ त्यो फुलहरू एक आपसमा बाँड्दै लगाउँदै र शुभ आशिष दिँदै त्यही फुल चाहिँ हामी यो महतको गाउँमा लिएर लेकमा चाहिँ फुल टिप्न जाने नसक्ने बुढाबुढी र कुनै छुटेका ग्रामीणहरूलाई पनि चाहिँ फुल आदान प्रदान गरेर चाहिँ हामीहरू शुभकामना आदान प्रदान पनि गर्नेछौँ। हामी अहिले फुल टिप्न जाँदैछौँ। महतको यो माथिपट्टिको डाँडो हो, यहाँ एकदम रमाइलो दृश्य देख्न सकिन्छ। साथीहरू गीत गाइराखेको यतातिर केटाकेटीहरू, यहाँ महत गाउँ नजिकै देखिन्छ अनि पानी परिरहेको छ। तैपनि हामी आफ्नो गन्तव्य स्थानतिर लागिराखेका छौँ, होइन बहिनी? जाउँ जाउँ। अनि हाम्रो यता तिलक सर ल सालले दिएको पानी खानु तिलक सर, सफा बनाउनु पर्यो। हिँड्दा हिँड्दै मुसलधारे पानी पर्यो, यात्रा कठिन भए पनि रमाइलो थियो। ए मेरो माया सरर जागे पनि ए देखछु मैले सरर तिम्रै नै सपनि। भन्छौ माया सरर तिमी त जाली गाह्रो भाछ सरर फुल टिप्ने उकाली हो गाह्रो भाछ सरर फुल टिप्ने उकाली। तिलक सरको यो मिठो आवाजमा गीत सुन्दै हिँड्दा बाटो काटेको पत्तै भएन, फाइनल्ली हामी बास बस्ने ठाउँमा पुग्छौँ। फाइनल्ली हामी कहाँ पुग्यौँ तिलक सर? बिच बाटोमा भयो। यसको ठाउँको नाम के हो? बिच भयो अनि बिच बाटो आजको लागि चाहिँ रातिसम्मको लागि यहीँ बस्नको लागि सम्मको गन्तव्य भयो यो चाहिँ। भोलि बिहान चाहिँ फुल टिप्न यहाँबाट अझ फेरि जति हामी हिँड्यौँ नि करिब करिब 2 घन्टा हिँड्यौँ होला, होइन? दुई घन्टा अझै माथि हिँड्नुपर्छ। फर्स्ट बेस क्याम्प हेलो के छ खस्यौ त साँच्चै माया लाउने भयो
ए किन बस्यौ त ए किन बस्यौ त साँच्चै माया लाउने भए किन बस्यौ त ए किन बस्यौ त छोडी जाने माया लुले गर्छौ लपास ए गर्छौ लपास लाउ लाउ माया भन्छु मैले हुन्न हतास ए हुन्न हतास ए लाउ लाउ माया भन्छु मैले हुन्न हतास यसरी नाच्दै गाउँदै रात कटाउँछौँ अनि बिहान हुने बित्तिकै फुल टिप्नको लागि लेकतिर लाग्दछौँ अन्तिममा आज हामी यो ठुलो लेक भन्ने ठाउँमा आइपुगेका छौँ लवाटे भन्ने ठाउँमा आइसकेका छौँ हिजो 31 गते जेठको 31 गते हामी भूमे गाउँपालिका वडा नम्बर 6 बाट चाहिँ हामी नाच गान सहित फुल टिप्न उकाली लागेका थियौँ र सानो लेकमा हिजो बास बसेर रातभरि नाच गान गरेर हामी 5 बजायौँ र 5 बजे फुल टिप्ने समूह उकाली लागेर यो ठुलो लेकमा चाहिँ छरिएर ठाउँ ठाउँमा छरिएर चाहिँ हामी फुल टिपेका छौँ र यो फुल टिपेर अब बिस्तारै हामी गाउँतिर झर्नेछौँ र यो सानो लेकमा गएर के चाला नाच गान गरेर हामी एक आपसमा फुलहरू लगाएर चाहिँ शुभकामना आदान प्रदान गर्नेछौँ र केही बचेका फुलहरू गाउँमा लगेर जो लेक चढ्न सक्नुहुन्न फुल टिप्न आउन सक्नुहुन्न उहाँहरूलाई फुल लगाएर उहाँहरूको उहाँहरूबाट चाहिँ हामीले आशिष माग्नेछौँ र फुल लगाएर चाहिँ हामी शुभकामना आदान प्रदान पनि गर्नेछौँ